नेवारहरूले मनाउने हरेक चाडपर्वमध्ये केही चाडपर्व यस्ता पनि छन् जसको नामै खानेकुराबाट राखेका छन्, जस्तो यमुरी पुन्ही, पाती पुन्ही, सती पुन्ही। तीमध्ये एउटा हो घ्यास चाकु सम्लोहु। हरेक वर्ष माघ 1 गते मनाइने घ्यास चाकु सम्लोहु घिउ र चाकु दुई परिकार जोडेर बनाइएको नाम हो। चाकू को नाम लिने बित्तिकै त्यो सँगसँगै चाकू बनाउने प्रसिद्ध अस्तर टोखा पनि जोडिएर आउँछ। भात गाउँको टोपी, खोप्नाको तेल भनिए जस्तै टोखाको चाकू भनेपछि देश देशभरै प्रख्यात छ। माघे संक्रान्ति आउनु महिना दिन अघिदेखि नै टोखा व्यस्त भइसकेको हुन्छ चाकू बनाउने काममा। कुनै बेला त पुरा टोखा नगर नै चाकूको एउटा खुल्ला कारखाना जस्तो हुन्थ्यो। चाकूका लागि टोखा नै किन प्रख्यात भयो त? इसको पछाडि भने टोखाको भौगोलिक अवस्थितिले काम गरेको छ। चाकु बनाउन चाहिने सबैभन्दा प्रमुख कच्चा पदार्थ हो उखु। उखुले पेलेर रस निकालिन्छ। त्यो रसलाई नेपाल भाषामा साहकती भनिन्छ। त्यही साहकती पकाएर चाकु बनाउने। उखु मूलतः गर्मी ठाउँमा फल्ने बाली हो, तर चिसो ठाउँ उपत्यकामा पनि उखु फल्ने एउटै मात्र ठाउँ भनेको टोखा नै हो। आजभन्दा करिब 100 वर्ष अघिसम्म पनि टोखाको हरेक घरको अगाडि उखुबारी हुन्थ्यो। उखुलाई नेपाल भाषामा तु अनि ठाउँले ख्य भनिन्छ। उखु फल्ने खुला ठाउँ भएकोले यसलाई तुख्य भन्न थाल्यो। त्यही तुख्य अपभ्रंश हुँदै अहिलेको टोखा भन्न पुग्यो। हिमालतिर ट्रेकिङ जाने पर्यटकहरू प्रशस्त मात्रामा चक्लेट बोकेर हिँड्ने त हामीले देखेकै होला। बाटोमा हिँड्दै गर्दा उनीहरू चक्लेट पनि खाँदै गरिरहेका हुन्छन्, किनभने चक्लेटले चिसोसँग लड्ने शक्ति दिन्छ। 100 वर्ष पहिले त्यस्तो चक्लेट त बनेको थिएन। त्यसैले काठमाडौँका नेवारहरू चिसोसँग लड्न चाकु खान्थे। त्यसैले वर्षको एक दिन मात्र भए पनि चाकु खानैपर्छ भनेर नेवारहरूले चाकु खाने पर्व मनाएका छन्। घ्यास चाकु सम्लोहु। माघको ठिर्याउने जाडोका दिन चाकु खाने गरिन्छ, त्यो पनि घिउसँग मिसाएर।